सन्दीप लामिछाने विरुद्धको मुद्दा आज पनि हेर्दा हेर्दैमा भोलि टुङ्ग्याउने तयारी हुँदै क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करडीको मुद्दामाथि काठमाडौँ जिल्ला अदालतमा जारी बहस आज पनि टुङ्गिएन। बहस नटुङ्गिएपछि यसलाई शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। बुधबार वादी पक्षको सकिएकोमा आज प्रतिवादी तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। बिहिबार प्रतिवादीको तर्फबाट अधिवक्ता दय मुरारी सापकोटा र रोशनी पौडेल तथा वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, सविता भण्डारी, रमण श्रेष्ठ लगायतले बहस गरेका थिए। आइतबारदेखि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा सुरु भएको सुनवाईमा वादी नेपाल सरकार र जायर वालिकको तर्फबाट बुधबारसम्म 10 जनाले बहस गरेका थिए। पहिलो दिन वादी नेपाल सरकारका तर्फबाट सरकारी वकिलहरू जिल्ला न्यायाधिवक्ता सीताराम अर्याल र सहायक जिल्ला न्यायाधिवक्ता सुरबहादुर परियारले बहस गरेका थिए। त्यसपछि हेर्दा हेर्दैमा रहेको उक्त मुद्दामा बुधबार जारवालीका तर्फबाट ल्याक नेपाल लगायतका संघ संस्थाका कानुन व्यवसायी र स्वतन्त्र अधिवक्ताहरूले बहस गरे। बुधबार अधिवक्ताहरू आसमा आचार्य, नारायण चौलगाई, शशी अधिकारी, शान्ति काफले, मुहाना अन्सरी, अञ्जना अर्याल, प्रतिमा खरेल र ल्याक नेपालकी अध्यक्ष अनिता थपलिया गरी 10 जनाले बहस सकाएका थिए। बुधबार नै प्रतिवादीका तर्फबाट अधिवक्ता मुरारी सापकोटाले बहस सुरु गरेका थिए। प्रतिवादी तर्फबाट पनि बहस सकिए मुद्दामाथिको सुनवाई भोलि नै टुङ्ग्याउने तयारी गरिएको छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।